सुशासन स्थापित गर्ने भ्रष्टाचार नियन्त्रण गर्ने विषयको सन्दर्भमा पनि हामीले गरेका प्रयासहरू जति पर्याप्त छन् भन्दा छैनन्, पर्याप्त भए भन्दा भएनन्। त्यसैले अहिले हाम्रो दबाबको भूमिका जरुरी छ। हामीले सरकारमा हुँदा भएका कमजोरीको पनि फाइल खोलियोस् भनेर संसदमा हाम्रै उपसभापति धनराज गुरुङको नेतृत्वमा नेपाली काङ्ग्रेस पार्टीले प्रस्तावै दर्ता गरेको छ। नयाँ दलका साथीहरू भन्दै हुनुहुन्थ्यो सहकारी ठगीको फाइल खोल्ने हो भने 46 साल पछाडिको सबै खोल्न तयार हो काङ्ग्रेस साथीहरू भन्दै हुनुहुन्थ्यो। त्योभन्दा दुई दिन अगाडि त धनराज गुरुङ उपसभापतिको प्रस्ताव र सहमहामन्त्री बद्री पाण्डे र जीवन परियारको समर्थनमा नेपाली काङ्ग्रेस पार्टीले संसदमा प्रस्तावै दर्ता गरिसकेको छ। 46 साल पछाडि को मन्त्री भए, को भए, को कसले कति कमायो होला, कमाएनन् होला, सबै छानबिन गरौँ भनेर हामीले प्रस्तावै दर्ता गरेका छौँ। त्यसैले यो बेलामा नेपाली काङ्ग्रेस पार्टी दृढतापूर्वक सहकारी ठगीको सन्दर्भमा पनि हामी दृढतापूर्वक बोलिरहेका छौँ। प्रश्न एकजना व्यक्तिको सन्दर्भको कुरो मात्रै होइन, संसदमा उभिएर बोल्दै गर्दा त उहाँले के भन्नुभयो भने फलानुमाथि यो आरोप छ, फलानुमाथि यो आरोप छ, फलानुमाथि यो आरोप छ, बडा घुमाउरो स्वीकारोक्ति। त्यो भनेको के हो भने होइन अरूहरूमाथि पनि छ त, म माथि मात्रै किन देख्छौ, अर्थात् म माथि छैन भन्ने होइन, म माथि छ कि तर चाहिँ तिमीहरूमाथि पनि छ नि। त्यसैले हामीले के भनेका छौँ भने काङ्ग्रेसको सांसदमाथि, काङ्ग्रेसको सभापतिमाथि, चलन चल्तीको भाषामा भन्दा दाजुमाथि, भाउजूमाथि, मामामाथि, माइजूमाथि, काङ्ग्रेसको को कोमाथि, सभापति, उपसभापति, महामन्त्री, सदस्य, पदाधिकारी, को कोमाथि, भाइ भतिजो, छोरो छोरी, नातिनी, सबैमाथि को कसको छानबिन गर्नु छ, नामै लेख्नुहोस्, थर लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, रङ लेख्नुहोस्, गोत्र लेख्नुहोस्, माइती लेख्नुहोस्, ससुराली लेख्नुहोस्, शङ्कर चक्र के लेख्नु छ त्यो पनि लेख्नुहोस्, तर छानबिन गम्भीरतापूर्वक गर्नुहोस्। कुनै राजनीतिक दल यसरी उभिएर संसार सबका सामुन्ने हाम्रो पार्टीका सबैमाथि छानबिन गराउन हामी तयार छौँ कोही भन्छ? यद्यपि नयाँ दलको एउटा मित्र साथीहरूले के भन्नुभएको छ भने हाम्रो सभापतिमाथि छानबिन गर्नुहोस्, छानबिन छानबिन हुँदै गर्दाखेरि यदि दोषी देखिनुभयो भने उहाँले पनि राजनीति छोड्नु छ, हामी पनि राजनीति छोड्छौँ भन्नुभएको छ। विश्वप्रकाश शर्मामाथि छानबिन गर्ने, विश्वप्रकाश शर्मा दोषी देखियो भने विश्वप्रकाश शर्मा जेल जाने, बाँकी काङ्ग्रेस जाने होइन, सती प्रथा हो, सती प्रथा हो। श्रीमानको मृत्यु भएपछि श्रीमती पनि जाने, चन्द्र शमशेरको पालामा उहिले अन्त भइसक्यो सती प्रथा। त्यहाँ श्रीमानको मृत्यु भए पछाडि श्रीमती जसरी सती जान्नन्, काङ्ग्रेसको विश्वप्रकाशमाथि छानबिन भयो र दोषी प्रमाणित भयो भने विश्वप्रकाशसँग अर्को पार्टीको सहमहामन्त्री जेल जान्नन्, अर्को महामन्त्री जान्नन्, अर्का सहमहामन्त्री, अर्का सदस्य जान्नन्, जो व्यक्तिले गरेको गल्ती हुन्छ जेल जानेवाले। त्यसैले अहिले हाम्रो भनाइ के छ भन्दाखेरि भने रवि लामिछानेजी निर्दोष हुनुहोला, हामीले दोषी भन्न पाउँदैन, हामी राजनीतिक मान्छे हौँ, हामी संसदमा उभिएर दोषी भनिरहेका पनि छैनौँ। प्रधानमन्त्रीले संसदमा उभिएर निर्दोष भन्न पाउनुहुन्न किनभने उहाँ प्रधानमन्त्री हो, म न्यायाधीश होइन, छानबिन गर्ने हो नि, छानबिन समितिले जे भन्छ त्यसलाई मान्ने। संसदमा उभिएर भन्दा चाहिँ अन्तर्राष्ट्रिय छानबिन समिति बनाए हुन्छ भनिदिने, तर छानबिन समिति बन्दै गर्दा गोर्खा मिडिया लेख्न हुने कि नहुने, हुँदैन हुँदैन, त्यो चाहिँ लेख्न पाइँदैन। सूर्यदर्शन सहकारी लेख्नुहुन्छ कि हुँदैन, हुँदैन हुँदैन, त्यो पाइँदैन। के गर्ने भन्दा सबै एकैचोटि छानबिन गर्ने, मानिलिउँ अस्पतालमा आएर आँगनमा आएका सबै बिरामीको अपरेसन, अस्पतालमा आएका सबैको अपरेसन हुँदैन, अस्पतालमा आएका कसलाई चाहिँ एन्टिबायोटिक दिने हो, कसलाई भिटामिन दिएर पठाउने हो, कसको अपरेसन गर्ने हो भन्ने कुरो डायग्नोसिस पछि प्रमाणित हुन्छ, डायग्नोसिस कसको गर्ने ठ्याक्कै त्यो चाहिँ तोकिएर हुन्छ। त्यसकारण अहिले सहकारी ठगीको सन्दर्भमा गम्भीर छानबिन गर्न जरुरी छ। संसदको रोस्टममा उभिएर नेपाल देशको गृहमन्त्रीले नेपालको गोप्य सूचनाहरू विदेशीलाई बेच्नेहरू पनि संसदमा छन् भनिन्छ भनेर उहाँले बोल्नु भएको छ भन्न पाइँदैन, यो गम्भीर कुरा हो। सम्माननीय सभामुखलाई आज अलि बोले जतिकै अलि तागत रह्यो भने संसदमा भोलि 11 गते पक्कै म बोल्छु, आज बोले जतिकै तागत पक्कै रहन्छ भन्ने लाग्छ मलाई, यहाँको ऊर्जा प्राप्त हुँदैछ, बोल्छु। बोल्दै गर्दा मैले सोध्नु छ सभामुख महोदय, तपाईँ सहमत हो यो संसदमा विदेशीलाई सूचना बेच्ने एजेन्टहरू छन् भन्ने, तपाईँ सहमत हो? तपाईँ सहमत होइन भने रेकर्डबाट किन हटाउनुहुन्न?
सहमत हो भने तपाईले गृहमन्त्री जिल्ला किन सोध्नुहुन्न को हुन् तिनलाई गिरफ्तार गर्नका लागि हामी राजनीति गर्दै गर्दाखेरि आलोचना गर्नुपर्छ कमजोरी केलाउनु पर्छ तर त्यस्तो चीजमा जानुहुन्न जो चाहिँ लान्छना देखिने गाली देखिने तिक्त खालको व्यवहार देखिने यो गर्नुहुन्न देश बनाउनलाई एउटा सुन्दर मोडमा देश उभिएको बेला यसलाई सुसंस्कृत ढंगले लिएर जाउँ छानबिन गरेर निकायहरू छन् लेखाइदिने महाधिवक्ताबाट उहाँ त होइन भनेर लेखाइदिने बाँकी अदालतको काम केही छैन